आज का सभा का आदरणीय सभा नायक महोदय यहाँ उपस्थित आस्थावान भक्त महोदय मंच में आसीन सदरणीय मंत्रीजी उपस्थित धर्म संप्रदाय का अगुवाहर एवं महिला एवं सज्जनहरू म त वास्तवमा तपाईँहरूको कुरा सुनेर सिक्न भनेर आएको मलाई आज यहाँ जे छलफल भइराखेको छ त्यसबारे उति धेरै ज्ञान पनि नभएको मान्छे हुँ हामी दुईवटा कुरामा बढी ध्यान केन्द्रित भएर मणि लामाजीले अघि पूर्व मन्त्रीजीले भन्नुभयो जस्तै यो पुस्तक ल्याएर दिनुभयो मलाई मैले त्यो पुस्तक सरस्वती पढेँ मलाई दुईवटा कुरा आश्चर्य लाग्यो एउटा त हाम्रा आदरणीय गुरुले यति सानो उमेरमा यति धेरै वर्ष तपस्या गरेर सिँगै भाषाको सृष्टि गरेको सिँगै लिपिको सृष्टि गरेको कु। कुरा यो सानो र चान्चुने कुरा होइन <laughs> साँच्चै भन्नुहुन्छ भने हत्तपती मान्छेले गर्न सक्ने कुरा होइन त्यस्तो सृष्टिकर्तालाई आज सरकारले दुःख दिएछ मलाई पनि तपाईँहरूलाई जस्तै रिस उठेको छ तपाईँहरू जस्तो ज्ञानी श्रोता पाएर मलाई त अनौठा लागेको छ म पनि यहाँ बाह्र बजे आएको अब हाम्रो कार्यक्रम सञ्चालकजीहरूले राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ तर हामी मञ्चमा बस्नेलाई चाहिँ के भने यो पाउरोटी किन्न लाइन बसा जस्तो भएको छ अर्थात् कुन बेला मेरो पालो आउँछ र म भाषण ठोकौँ भनेर बस्या मान्छेहरू जस्ता भएछौँ हामीहरू हामी पनि म पनि त्यस कुरामा चिन्तित छु यो चिन्ता तपाईँ हाम्रो यहाँको र अहिलेको मात्रै होइन एकछिन आँखा चिम्लेर गुरुलाई सम्झेर विचार गरौँ देशमा परिवर्तन आएपछि क्रमभङ्गताको नाममा आएका सरकारहरूले तपाईँ हामी गुरुका चेलाहरू गुरुलाई सम्झिने मान्छेहरू किरा पनि नमरोस् भनेर हिंसाको विरोध गर्ने हिंसा गर्नु हुन् भनेर बुझ्ने मान्छेहरू हौ जुन देशमा सत्र हजार मान्छेको रगत बगाएर शासनमा कोही मान्छे आएको छ त्यस्तो मान्छेले अहिंसाको कुरा गर्नु भनेको उसै हामीलाई पत्यार नलाग्ने नै कुरा त अहिले यो जे घटना दुर्घटना भइराखेको छ यो तपाईँहरू त छैठौँ सातौँ हो भन्छु म त सरकार बदलिने बित्तिकै नेपालमा के भयो नेपाल काठमाडौँमा क्रमभङ्गताको नाममा नेपालको सभ्यताको इतिहासमा रिभर नाइल भ्याली भने जस्तो सभ्यताको सुरुवात भएको यो बागमती नदीको किनारको बस्तीमा जुकजुगदेखि चलिआएको हाम्रो सम्पदा संस्कृति र मूल्य मान्यतामाथि हमला गरेर इन्द्रजात्रा बन्द गर्ने काम सरकारले गरे कि गरेन यहाँहरूलाई सम्झना छ यो कुरा त त्यो इन्द्रजात्रा फेरि कसले चलाए यहीँका काठमाडौँका वासीहरूले यहीँका नाजु नागरिक दाजुभाइ दिदीबहिनीहरूले अझ नजिक ल्याएर भन्ने हो भने यहीँका नेवार महानुभावहरूले चलाएरै छाडे आफ्नो संस्कृति छाडेनन् तपाईँहरूमाथि पनि यो हाक आएको छ आफ्नो मूल्य मान्यता कायम गरेर जाने कि यिनले तर्साएकोमा तर्सेर जाने नेपालमा एकपछि अर्को गर्दै प्रतिफल हेप्ने मिच्ने तर्साउने काम भइराखेको छ तपाईँहरूलाई त झन भएको छ म तपाईँहरूलाई एउटा घटना सुनाऊ अखबारमा छ्यापछ्याप्ती तपाईँहरूले पढ्नुभएकै होला लगभग एक वर्ष अघि ललितपुरको एउटा स्कुलमा मिठु भन्ने आजभोलि एउटा फेसन चलेको पनि छ नि तपाईँहरूलाई सुन्नुभएको होला मिठु भने चाहिँ के भने लोग्ने मान्छेले स्वास्ने मान्छेलाई अब अलिकति यौन दुर्व्यवहार गरेको एउटा स्कुलमा कस्तो केस निस्क्यो भने आजभन्दा एक्काइस अघि त्यो बच्ची पाँच वर्षको र छ वर्ष भएको बेलामा एउटा शिक्षकले उसको छुन नहुने अङ्गहरूमा छोएको भनेर एक्काइस वर्ष पछाडि एउटा आइमाआईले मुद्दा हाल्नुभयो अखबारमा छ्यापेपनी तपाईँहरूले सुन्नुभएको होला त्यो बिचेर शिक्षकले बिख खाएर मर्न खोजेको हतपत्त अरूले थाहा पाएर लगेर ग्रान्डी अस्पतालमा लगेर ज्यान बचाए छ वर्षको बालिका आफ्नो विद्यार्थी नर्सरीमा पढ्ने विद्यार्थीले एक्काइस वर्ष अगाडि अब अहिले तरुणी भइसकेपछि मलाई फलानु मार्साबले यस्तो गराएको थियो भनेर उजुर गरिदिए गुरुलाई यस्तै भएको छ अहिले कसले उजुर गरायो हो के उजुर हो कस्तो उजुर हो अनि यो क्रम भङ्ग गर्ने संस्कृति मास्नु पर्ने भएको चिजलाई मासेपछि नयाँ चिज सिर्जना हुन्छ भनेर उल्का उल्काका गफ गर्नुपर्नेहरूले गुरुलाई नलखटेर कल लखट्छ यो त स्वाभाविकै कुरा भयो त्यस कारण तपाईँहरू आश्चर्य नमान्नुहोस् भन्छु म यो निरन्तर एकपछि अर्को यो सरकारले यो व्यवस्थाले गर्दै ल्याएको कुरा अघि एकजना पूर्व मान्छे मन्त्रीजीले त भन्नुभयो हामीले संविधान बनायौँ भनेर त्यस्तै गलत संविधान बनाएर बना यो दुर्गति भयो ठिक संविधान भएको भए आफ्नो आफ्नो मूल्य मान्यता मानेर कसैलाई विरोध नगरेर हिँड्न पाउने सुविधा र सेवा भएको भए यो धन्दै हुँदैन थियो नि किन भएन त्यो नेपालमा हामी चौरानब्बे ने प्रतिशत हिन्दू भएको ओमकार परिवार भएको के के भएको भनेर हामी भनिरहन्छौँ नि तर तपाईँहरूलाई म एउटा कुरा भन्छु नेपालको इतिहासमा दुई हजार सात सालदेखि आजसम्म बनेका पटक पटकका संविधानमा यो देशको संविधानलाई हिन्दू भनेर कसैले पनि भनेको थिएन संविधानमा हिन्दू अधिराज्य कहीँ लेखेको छैन अब अहिले हामी चाहिँ हिन्दू लेख्नु पऱ्यो भन्न थालेका छौँ किनभने निरपेक्ष लेखिदियो एउटा विदेशीले अघि भर्खरै पूर्ववक्ताले भन्नुभयो निरपेक्ष भनेको यस्तै सत्यानाश गर्ने कुरा लेखिदियो त्यसो भएको हुनाले अब हामीले हिन्दू लेख्न पर्ने भयो अर्थात् हिन्दू भनेको सर्वधर्म समवसहितको यसमा चाहिँ नि सबै धर्मले आफ्नो आफ्नो हैसियत र समान हैसियत राख्न सक्ने मौका दिने गरी नेपाललाई हिन्दू राष्ट्र नै बनाउनु पर्छ भनेर अधिराज्यभरि जो चर्चा भएको छ त्यो कारण किनभने हिजो हिन्दू भन्ने राष्ट्र थिएन कुनै संविधानमा थिएन अहिले यो माग भइरहेछ किनभने एउटाले हुँदै नभएको आन्दोलनमा कुरै नउठेको विदेशी क्यापिटलमा बसेर गोप्य सम्झौता गरेर यहाँ रातारात अखबार पार्लियामेन्टमा पढ्दा पढ्दै ए यहाँ त निरपेक्ष पो लेखाएर छ मैले त मलाई त थाहा था थिएन भन्दा भन्दै पढेर सुनाइदिएर दे देशलाई निरपेक्ष बनाइदिएर दे हाहा गरेर थपडी मारेर बनाएको संविधान भयो यस्तो हुँदैन कि जनतासँग सोध्नुपर्छ जनमत लिनुपर्छ आफूलाई मन लागेको कुरा झुक्क्याएर हाल्या हुनाले अहिले देशै झुक्किराखेको छ चाहे त्यो राजा फाल्ने कुरा होस् चाहे निरपेक्ष राख्ने कुरा होस् यो त्यसको निमित्त आन्दोलन भएको सङ्घर्ष भएको होइन कहीँबाट आश्रित पालित पोषित निर्देशित र नियन्त्रित मान्छेहरूले सोझा साझा नेपालीलाई दुःख दिन बनाएको चिज हो यति कुरालाई मनमा राख्नुभयो भने तपाईँहरूको यो क्रियाशीलता र सक्रियतालाई हामी जस्ता पनि छौँ है सहयोगी भन्नलाई म आएको तपाईँहरूले चिन्ता गर्नु पर्दैन अहिले जो यो सङ्गठित स्वरूप तपाईँहरूले जो देखाउनु भएको छ यो राष्ट्र जोगाउने एउटै एउटै साँचो नै यही हो तपाईँहरू यसमा कायम रहिरहनु अघि भर्खर पूर्व वक्ताले भन्नुभयो जस्तै धन्दा मान्नु पनि पर्दैन एउटा मान्छेले कसैको स्वार्थले मुलुक बेचेर पनि बेचिँदैन जीवनभर तपस्या गरेको यस्ता महागुरुहरूलाई कसैले दुर् दृष्टिकोणले हेऱ्यौँ खराब मनले हेऱ्यौँ भनेर तपाईँहरू जस्तो भक्तले मन खिन्न पनि पार्नु पर्दैन हामी पनि तपाईँहरूको साथमा छौँ तपाईँहरू जस्तै हामीहरू जस्तै सबै मिलेर यति काम गर्न सक्यौँ भने आज यहाँ यति कुरा भयो यति मान्छे हिँडे भनिसकेपछि एक थरीको ढ्याङ्रो ठोकिसक्यो हुनुपर्छ हेर्नु शान्त <प्राँगा> तरिकाले मान्छे नमारिकन भद्र अवज्ञा भन्छ नि अवज्ञा त अवज्ञा हो तर भद्र तरिकाले अवज्ञा गर्ने जुन सन्देश गुरुले तपाईँहरूलाई दिनुभयो गुरुको नाम लिनुहोस् उहाँलाई सम्झनुहोस् त्यो ताकत तपाईँहरू हरेकमा आउँछ हामीमा आउँछ हामी सदा सर्वदा तपाईँहरूको साथ सहयोगको लागि तयार छौँ तपाईँहरू जस्तो यस्तो ज्ञानी श्रोता पाएदेखि घन्टौँसम्म माइक नछोडौँ जस्तो त मलाई पनि लागेको छ तर त्यसो नगरौँ यतिका बेर भइसक्यो यहाँहरू बस्नुभएको भोग पनि लागिसक्यो होला सबैलाई मलाई त लाग्यो तपाईँहरूलाई लाग्यो लानु थाहा छैन जाने बेला भयो त्यस कारण म तपाईँहरूसँग थोरै बोलेर अहिलेलाई बिदा हुन्छु यहाँहरूको शुभकामना छ यो ताकत र यो जाँगर कायम राख्नुहोस् र मलाई बोलाएर यति छुच्चो कुरा गर्ने मौका दिनुभयो गुरुसँग यदि छुच्चो भएको भए क्षमा माग्दै यहाँहरूसँग क्षमा माग्दै तपाईँहरूको सुज्जवल भविष्यको कामना गर्छु धेरै धन्यवाद